इटहरीमा विभिन्न दलहरूले आफ्नो उम्मेद्वारी दर्ता गराउनु भएको छ गठबन्धनबाट नेपाली कंग्रेसले इटहरी उपमहानगरपालिकाको मेयर र नेकपा एकीकृत एक समाजवादीले उपमेयरमा उम्मेद्वारी दिनुभएको हो मेयरमा हेमकर्ण पौडेल र उपमेयरमा केशव कुमार विष्टले उम्मेदवारी दर्ता गराउनु भएको छ त्यस्तै नेकपा एमालेका तर्फबाट मेयरमा यामकुमार सुब्बा र उपमेयरमा संगीता चौधरीले उम्मेद्वारी दर्ता गराउनु भएको छ आज मात्रै सम्पूर्ण उम्मेद्वारले आफ्नो उम्मेद्वारी मनोनयन दर्ता गराउनु भएको हो अन्य दलहरूले भने मेयर र उपमेयर पदमा यो समाचार तयार पार्दासम्म आफ्नो उम्मेद्वारी दर्ता गराउनु भएको छैन मेयरपदमा भने स्वतन्त्र उम्मेद्वारी पदम अधिकारी र सागर भुजेलले समेत उम्मेद्वारी दर्ता गराउनु भएको छ बाँकी अन्य दलले कुन पदमा कसले उम्मेद्वारी दिए भन्ने पूर्ण जानकारी आज राति दस बजे मात्र आउने निर्वाचन अधिकृतको कार्यालय इटहरीले जनाएको छ उम्मेद्वारी दर्ता गराउने सबै पार्टीका उम्मेद्वारहरूले जित सुनिश्चित भइसकेको दावी समेत गर्नुभएको छ